श्रोता नमस्कार। तेस्रो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको एकीकरण इतिहासको आज बहादुर शाहको नायबी शासनकाल कस्तो रह्यो त्यहाँबाट सुरु गरौँ। जनवरी 1785मा 10 वर्षको उमेरमा रणबहादुर शाहको व्रतबन्ध भयो। त्यसै अवसरमा राजेन्द्र लक्ष्मीले बेतियामा निर्वासित जीवन बिताइरहेका वंशराज पाण्डे र देवर बहादुर शाहलाई निम्त पठाइन्। दुवैजना बेतियाबाट गोर्खा आए। स्वरूप सिंह कार्कीले लगाएको झुटो कुरा पत्याएर व्रतबन्ध सकिएको 4 महिनापछि महारानी राजेन्द्र लक्ष्मीले वंशराज पाण्डेलाई काट्न लगाइन्। त्यसको केही समयपछि राजेन्द्र लक्ष्मीलाई क्षयरोगले च्याप्दै ल्यायो। केही गरी आफू मरेमा बहादुर शाहले आफ्ना छोरा नरबहादुर शाहलाई कष्ट दिने हुन् कि भनी राजेन्द्र लक्ष्मीलाई शङ्का लाग्न थाल्यो। त्यसैले तिनले बहादुर शाहले आफ्ना छोरालाई सहयोग गर्ने सम्बन्धको धर्मपत्रमा सही गराउन चाहन्थिन्, तर बहादुर शाहले आफूमाथि अविश्वास गरेर तयार पारेको धर्मपत्रमा सही गर्न मानेनन्। त्यसैले 2 जुलाई 1785मा राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई फर्पिङको जेलमा कैद गरिन्। बहादुर शाहलाई कैद गरेको 11 दिनपछि राजेन्द्र लक्ष्मीको देहान्त भयो। यिनी कैदमुक्त भए। कैदमुक्त भएपछि बहादुर शाहले बालक राजा रणबहादुर शाहको नायबी ग्रहण गरी शासन चलाउन थाले। नायबी ग्रहण गरेको केही दिनपछि 8 अगस्त 1785मा यिनले गोर्खामा रहेका स्वरूप सिंह कार्कीलाई काट्न लगाए। आफू नायब भएपछि यिनले प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीको शासनकालमा निर्वासित जीवन बिताइरहेका सम्पूर्ण कर्मचारीहरूलाई बोलाए। यिनीहरू फर्केर आएपछि बहादुर शाहको राजनैतिक स्थिति निकै सुदृढ भयो। आफ्नो स्थिति सुदृढ गरेपछि यिनको ध्यान आफ्ना पिता पृथ्वीनारायण शाहले अधुरो छाडेको एकीकरण अभियानलाई पूरा गर्नेतर्फ आकृष्ट भयो। 24 राज्यहरूमा पाल्पा धनी र शक्तिशाली राज्य थियो। पाल्पाका राजा महादत्त सेनको अवधका नवाबसँग राम्रो सम्बन्ध थियो। उनी यिनलाई आफ्नो भूमि जमिनदारीका रूपमा दिएका थिए। त्यसैले गर्दा पाल्पाको राजस्वमा वृद्धि भएको थियो। त्यसैले अन्य राज्यभन्दा पाल्पालीहरू बढी ऐस आरामको जीवन बिताउने गर्दथे। यिनै सब कारणहरूले गर्दा बहादुर शाहले वैवाहिक सम्बन्ध गाँसेर भए पनि पाल्पालाई आफ्नो पक्षमा मिलाई एकीकरणको काम पूरा गर्न चाहन्थे। यिनले यस विषयमा सल्लाह दिन आफ्नी दिदी विलास कुमारीलाई सल्यानबाट बोलाए। पृथ्वीनारायण शाहले आफ्नी छोरी विलासी कुमारीको विवाह सल्यानका राजा रणभीम शाहसँग गरिदिएका थिए। बहादुर शाहलाई यस काममा आफूलाई आफ्नी दिदीले सहयोग गर्नेछिन् भन्ने लागेको थियो। त्यसैले यिनले यस कुरामा सल्लाह गर्न आफ्नी दिदीलाई बोलाएका थिए। तर यिनकी दिदी आफै नआएर आफ्ना छोरा रघुनाथ शाहलाई यस विषयमा कुरा गर्न काठमाडौँ पठाइन्। यी दुवैको सल्लाह अनुसार जनवरी 1786मा बहादुर शाहले पाल्पाका राजा महादत्त सेनकी छोरी विद्या लक्ष्मीसँग विवाह सम्पन्न गरे। यसबाहेक बहादुर शाहले पाल्पासँग मैत्री सन्धि पनि गरेका थिए। यस अनुसार पाल्पाले नेपाललाई एकीकरण अभियानमा सहयोग गर्ने र जितेका भूभागहरू दुवैले बराबर बाँडेर लिने कुरामा सहमति भयो। बहादुर शाहले एकीकरणको सम्बन्धमा 2 स्पष्ट नीति लिएका थिए। पहिलो नीति अनुसार आश्रित राज्यहरूको सुरक्षा गर्ने र आश्रित हुन चाहने राज्यहरूमा आक्रमण नगर्ने। दोस्रो नीतिमा विजित राज्यका जनताप्रति राम्रो व्यवहार र पूर्ण सुरक्षा दिने कुरा पर्दथ्यो। पश्चिमको अभियान सुरु गर्नु अघि बहादुर शाहले आफ्नो सेनाको संगठन तथा तालिमतर्फ विशेष ध्यान दिएका थिए। यस कामका लागि यिनले देवीदत्त गण नामको छुट्टै सैनिक बटालियन गठन गरेका थिए। यसरी फौजी संगठन गरेपछि बहादुर शाहले काजी जीव शाह, काजी शिवनारायण खत्री, सरदार अमरसिंह थापा, सुब्बा जोगनारायण मल्ल जस्ता वीर योद्धाहरूको नेतृत्वमा 24 राज्यहरूमा आक्रमण गर्न नेपाली फौज त्यसतर्फ पठाए। 1786 मई 1843 जेठ 10 गतेमा नेपाली फौज गुल्मी पुग्ने बित्तिकै त्यहाँका राजा शिवनारायण शाह तर्सेर भारतको रामनगरतर्फ भागे। त्यसपछि गुल्मी युद्ध नै नगरी नेपाल अधिराज्यमा गाभियो। गुल्मीपछि यसका छेउछाउमा रहेका अर्जुङ्गा, रेसुङ्गा, सल्यानथोक, चन्द्रकोट इत्यादिलाई पनि नेपाली फौजले आफ्नो अधिकारमा पार्यो। त्यसपछि नेपाली फौजले अर्घामाथि पनि विजय प्राप्त गर्यो। नेपाली फौज एकपछि अर्को राज्य विजय गर्दै अगाडि बढ्दै गएको सुनेर खाँचीका राजा देश छाडेर भागे। त्यसपछि नेपाली फौजको नेतृत्व गर्दै जोगनारायण मल्लले युद्ध नै नगरी खाँचीमा अधिकार गरे। खाँचीपछि धुर्कोटमाथि पनि नेपालको अधिकार भयो। नेपाली फौज र अर्घाका बीचमा घोर घमासान युद्ध भयो। अन्त्यमा अर्घाले यस युद्धमा नेपाली फौजको अगाडि घोडा टेक्नु पर्यो। त्यसपछि अर्घालाई पनि नेपाल अधिराज्यमा मिलाइयो। यसरी 4 महिनाभन्दा छोटो अवधिमा नेपाली फौजले गुल्मी, खाँची र धुर्कोटमाथि अधिकार गर्यो।
चौबिसी राजाहरूमा पर्वत आर्थिक तथा सैनिक दृष्टिकोणले निकै शक्तिशाली थियो। नेपाली फौजले विभिन्न राज्यहरूमा विजय प्राप्त गर्दै वायु वेगले अगाडि बढ्दै गएको देखेर पर्वतले यसको बाटो छेक्ने प्रयास गर्यो। नेपाली फौजले पर्वतको फौजलाई बेसरी दपेट्यो। 26 जुन 1786 मा दामोदर पाण्डेको नेतृत्वमा नेपाली फौजले पर्वतमाथि आक्रमण गर्यो। पर्वतले विशाल नेपाली फौजसँग धेरै बेरसम्म युद्ध गर्न सकेन। यहाँका राजा कीर्तिवर्मन मल्लले नेपाली फौजको अगाडि आत्मसमर्पण गरे। यसरी यस युद्धपछि पर्वत पनि नेपाल अधिराज्यमा गाभियो। त्यसपछि 9 नोभेम्बर 1786 मा नेपाली फौजले युद्ध नै नगरी प्युठानलाई आफ्नो अधिकारमा पार्यो। त्यसै वर्ष दाङ र रोल्पामा पनि नेपाली फौजले अधिकार गर्यो। मुस्ताङका राजा आग्याल दोर्जे पनि नेपालको आश्रयमा आए। त्यसपछि जाजरकोटका राजा गजेन्द्र शाहले वार्षिक 7,000 बुझाउने गरी नेपालको आश्रित राज्य हुन स्वीकार गरे। नेपालको एकीकरण अभियानमा सहयोग गरे बापत पाल्पाले गुल्मी, अर्घा र खाँची जस्ता सामान्य राज्यहरू मात्र प्राप्त गर्यो। यी राज्यहरू अघिदेखि नै पाल्पा गुटमा थिए। यी राज्यहरूको प्राप्तिबाट पाल्पालाई कुनै विशेष लाभ थिएन। यी राज्यहरू दिएर नेपालले पाल्पालाई झुक्क्याएको थियो। तर जय रत्नाकर नाटक भन्ने पुस्तकमा विजयको पुरस्कार स्वरूप नेपालले पाल्पाका राजा महादत्त सेनलाई अनेक बहुमूल्य गहनाका साथै 101 हात्ती र 1001 घोडा दिएको थियो। यस कथनमा विश्वास भने कम्ती नै गरिन्छ। त्यसपछि नेपाली फौजले भेरी नदी तरेर दैलेख र अछामलाई पनि आफ्नो अधिकारमा पार्यो। अनि नेपाली फौजले 22 राज्यहरूमा शक्तिशाली राज्य डोटी र जुम्लामाथि आक्रमण गर्ने तयारी गर्न थाल्यो। नेपाली फौजले 2 वर्षसम्मको लगातार युद्ध गरेपछि पनि जुम्लालाई आफ्नो अधिकारमा लिन सकेन। त्यसैले नेपाली फौजले कुमाउँको उपयोग गरेर डोटी र जुम्लालाई जित्ने कूटनीतिको प्रयोग गर्नु पर्यो। नेपाली फौज 22 राज्यतर्फ बढिरहेको समयमा कुमाउँको राजनीति स्थिति ठिक थिएन। त्यहाँका राजा मोहनचन्द्र र मन्त्री जयकृष्ण जोशीका बीचमा सत्ता सङ्घर्ष चलिरहेको थियो। मन्त्री जयकृष्ण जोशीले मोहनचन्द्रलाई सत्ताच्युत गरेर आफै त्यहाँका राजा भए। केही समयपछि मोहनचन्दले जयकृष्ण जोशीलाई धपाएर कुमाउँको राजगद्दी पुनः प्राप्त गरे। यसरी राजगद्दी पुनः प्राप्त गरे पनि मोहनचन्दलाई जयकृष्णको डर सधैँ भइरहन्थ्यो। नेपालले कुमाउँको त्यसै राजनीतिक अस्थिरताको फाइदा उठाउन खोज्यो। सन् 1787 अर्थात् विक्रम सम्वत 1844 फागुन 3 गते नेपालले कुमाउँसँग एकानी मित्रको सन्धिमा हस्ताक्षर गर्यो। यो सन्धि भएको केही समयपछि जयकृष्ण जोशी र उनका भतिजा हर्षदेव जोशीले मिलेर गढवालका राजा जयकीर्ति शाहको मद्दत लिएर मोहनचन्दलाई पुनः पच्युत गरी गढवालका राजाका भाइ प्रद्युम्न शाहलाई कुमाउँका राजा बनाए। जोशीहरूको प्रभाव बढिरहेकै समयमा सन् 1788 मा नेपालले कुमाउँसँग अर्को सन्धि गर्यो। यस सन्धिमा सालस्सु पर्व नेपालले खानु, सालस्सु पश्चिम कुमाउँले खानु भन्ने उल्लेख गरिएको यस सन्धि अनुसार कुमाउँको पूर्वपट्टिका जुम्ला र डोटी नेपालले कब्जा गर्ने र पश्चिमतर्फका भाग कुमाउँले जितेर लिने कुरामा दुवैको सहमति भयो। यसरी कुमाउँसँग नेपालको सन्धि भएपछि जुम्ला र डोटी नैतिक रूपमा कमजोर बन्यो। यी राज्यहरूले कुमाउँको संरक्षकत्व प्राप्त गरेका थिए। कुमाउँको संरक्षकत्व प्राप्त नगरेपछि जुम्ला र डोटी असहाय जस्ता भएका थिए। त्यसैको फाइदा उठाई सन् 1789 मा नेपाली फौजले जुम्ला र डोटीमाथि पनि आक्रमण गर्यो। यी युद्धहरूमा जुम्लाका राजा सूर्यमान शाही र डोटीका राजा दीप शाहीको पराजय भयो। यस सफलतापछि जुम्ला र डोटी नेपाल अधिराज्यमा गाभिए। नेपालले जुम्ला र डोटीलाई जितेपछि कुमाउँमा फेरि सत्ता परिवर्तन भयो। मोहनचन्दका भाइ लाल सिंहले प्रद्युम्न शाहलाई लखेटी मोहनचन्दका छोरा महेन्द्र चन्दलाई कुमाउँका राजा बनाए। यसरी कुमाउँको राज सत्तामा परिवर्तन भए पनि नेपालले जोशीहरूसँगको सम्पर्कलाई यथावत कायम राखेको थियो। सन् 1790 मा यिनै जोशीहरूको सहयोगबाट नेपाली फौजले कुमाउँको राजधानी अल्मोडामा विजय प्राप्त गर्यो। कुमाउँका राजा प्रद्युम्न शाह भागेर गढवाल पुगे। यिनी गढवालका राजा भए। सन् 1791 मा नेपाली फौजले गढवालको राजधानी श्रीनगरमाथि पनि अधिकार गर्यो। प्रद्युम्न शाह श्रीनगरबाट पनि भागेर अलकनन्दामा पुगे। श्रीनगरपछि नेपाली फौजले सिरमौरमा पनि अधिकार गर्यो। यसरी गढवाल क्षेत्रमा आफ्नो राज्य विस्तार गरिरहेको बखत नेपाल, तिब्बत र चीन युद्ध चर्कदै गयो। बहादुर शाहले गढवालसँग सन्धि गरेर फर्कन आफ्ना फौजलाई निर्देशन दिए। यस निर्देशनलाई पालना गरेर नेपालले गढवालसँग सन्धि गर्यो। यस सन्धि अनुसार गढवालले नेपालको आश्रय स्वीकार गर्ने, गढवालले नेपाललाई वार्षिक 9,000 रुपैयाँ नजराना चढाउनु पर्ने, नेपालको राजदूतलाई गढवालमा ससम्मान राख्नुपर्ने कुरामा सहमति भयो।
यस सन्धिपछि त्यहाँको सुरक्षाका निम्ति केही फौज राखी बाँकी नेपाली फौज काठमाडौँ फर्कियो। नेपाल तिब्बत र चीन युद्ध। सन् 1788 नेपाल र तिब्बतका बीचमा युद्ध प्रारम्भ भयो। यस युद्धमा पछि चीन पनि संलग्न भयो। त्यसैले युद्धमा तिब्बतसँगै चीनको नाम पनि जोडियो। यस युद्धका कारणहरू विभिन्न थिए। 1. खोटो टक। अनेक धार्मिक कारणहरूले गर्दा तिब्बतले आफै टक मार्दैनथ्यो। कान्तिपुरका राजा महेन्द्र मल्लको समयदेखि नेपालले चाँदीको टक मारेर तिब्बत पठाउने र नुन लिने गर्दथ्यो। यसले नेपाललाई निकै आर्थिक लाभ भएको थियो। तर मल्लकालको अन्तिम समयतिर नेपालले चाँदीमा तामा तथा अन्य धातु मिसाएर टक बनाई तिब्बत पठाउन थाल्यो। तिब्बतले त्यस्तो अशुद्ध मुद्रा लिन अस्वीकार गरेपछि विवाद उत्पन्न भयो। पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेपछि तिब्बतसँग व्यापार विस्तार गर्ने र तिब्बतमा शुद्ध चाँदीको मुद्रा चलाउने प्रयास गरे। तर यिनी सफल हुन सकेनन्। प्रताप सिंह शाहको शासनकालमा पनि तिब्बतसँग व्यापारिक सम्बन्ध बढाउने र मुद्रा चलाउन प्रयास गरिएको थियो। त्यस बखत पनि तिब्बतसँगको मुद्रा विवाद यथावत रह्यो। तिब्बत मल्लकालदेखिको अशुद्ध मुद्रा नेपालमा फिर्ता गरेर त्यसको सट्टा नयाँ मुद्रा प्राप्त गर्न चाहन्थ्यो। नेपाल त्यस्तो अन्यायपूर्ण मागलाई स्वीकार गर्ने पक्षमा थिएन। बहादुर शाहले आफ्नो नायवी कालमा मुद्राको समस्या समाधान गर्न निकै कोसिस गरे। यिनले पुरानो मुद्राको सट्टा नयाँ मुद्रा चलाउने विषयमा पनि चीन सम्राटलाई जानकारी गराउन आफ्ना प्रतिनिधि मण्डलका साथमा एक पत्र पठाए। त्यस बखत चीनले ल्हासामा आफ्नो प्रतिनिधि राख्ने गर्दथ्यो। त्यस प्रतिनिधिलाई अबुवान भनिन्थ्यो। नेपाली प्रतिनिधिमण्डलले लिएर गएको चीन सम्राटलाई बहादुर शाहले लेखेको पत्र पेचिङ पठाउन अफगानहरूले मानेनन्। नेपाली प्रतिनिधिमण्डल निराश भएर स्वदेश फर्कियो। त्यसपछि नेपाल र तिब्बत बीचको सम्बन्ध असाध्यै बिग्रियो। अर्को, व्यापारिक समस्या। प्राचीन कालदेखि नै नेपाल र तिब्बतका बीचमा व्यापारिक सम्बन्ध थियो। मध्यकालमा यो व्यापारिक सम्बन्ध अझ दरिलो भएको थियो। कान्तिपुरका मल्ल राजा लक्ष्मी नरसिंह मल्लको समयदेखि नै नेपाली व्यापारीहरूले तिब्बतमा कोठी खोलेर व्यापार सञ्चालन गरिरहेका थिए। पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि तिब्बतसँगको व्यापार अवरुद्ध भएको थियो। यिनले तिब्बतसँगको व्यापार पुनः चालु गर्ने र मुद्रा चलाउने कुरामा निकै प्रयास गरे। तर पृथ्वीनारायण शाहको एकीकरण अभियान र विस्तारबाट त्रसित तिब्बतीहरूले नेपालसँग व्यापार विस्तार गर्ने कुरामा कुनै चासो देखाएनन्। प्रताप सिंह शाह र बहादुर शाहले पनि तिब्बतसँगको व्यापारलाई निकै महत्त्व दिएका थिए। यी दुवैको शासनकालमा पठाएका नेपाली व्यापारिक दूतमण्डलहरूले खाली हात फर्कनु परेको थियो। नेपालसँग तिब्बतले गरेको सन्धि अनुसार तिब्बतले केरुङ र कुतीको बाटो नेपाल हुँदै भारतसँग व्यापार गर्नुपर्ने प्रावधान थियो। यस सन्धिको उल्लङ्घन गर्दै तिब्बतले सिक्किमको बाटो खोलेर भारतसँग व्यापार गर्न थाल्यो। यसले गर्दा नेपालको हिमाल पारीको व्यापारमा प्रतिकूल असर पर्यो। नेपाली व्यापारीहरूले भारतीय सामानहरू तिब्बतमा लगेर बेच्ने र तिब्बती सामान भारत पुर्याएर निकै फाइदा गरेका थिए। यसका साथै नेपाली भरियाहरूले पनि यस व्यापारबाट आर्थिक लाभ प्राप्त गरेका थिए। सिक्किमको बाटो तिब्बतको व्यापार सञ्चालन भएपछि नेपालले ठूलो व्यापारिक क्षति सहनु परेको थियो। यस व्यापारिक मार्गलाई पुनः चालु गर्न युद्ध हुनु अनिवार्य थियो। यसका साथै तिब्बतीहरूले नेपाली व्यापारीहरूको पसल लुट्ने र व्यापारीहरूलाई अनेक किसिमबाट दुःख दिने गर्दथे। अर्को समस्या, नुनमा मिसावट। नेपालले ठूलो परिमाणमा तिब्बतबाट नुन आयात गर्दथ्यो। खास गरेर नेपालको सम्पूर्ण पहाडी तथा हिमाली क्षेत्रमा तिब्बतबाट आयात गरिएको नुन नै प्रयोग गरिन्थ्यो। यस क्षेत्रमा श्राद्ध तथा यस्तै पवित्र कार्यमा तिब्बतबाट आयातित सिधे नुन नै प्रयोग गरिन्थ्यो। हालसम्म पनि यो प्रथा ब्राह्मण तथा उच्च जातिमा नेपालभरि विद्यमान नै पाइन्छ। यसरी तिब्बती नुन धार्मिक कार्यका साथै नेपाली जीवनको अति आवश्यक खाद्य वस्तु बनेको थियो। बहादुर शाहको नायवी कालमा तिब्बतले नुनमा धुलो मिसाएर नेपालमा निर्यात गर्न थालेको थियो। यिनले यस कुराको विरोध गर्दै शुद्ध नुन पठाउनु अनुरोध गर्दा तिब्बतले शुद्ध नुन जाँचेर लैजान जिम्मेवारी दुवै राष्ट्रको बराबर हुन्छ भन्ने ठाडो जवाफ दियो। यस ठाडो जवाफलाई सुन्न सक्ने क्षमता स्वाभिमानी बहादुर शाहमा थिएन। त्यसैले नेपाल र तिब्बतका बीचमा युद्धको वातावरण तयार भयो। समर्पा लामालाई नेपालमा शरण दिनु अर्को समस्या। तिब्बतलाई समर्पा लामाले शरणार्थीको रूपमा नेपालमा प्रवेश पाएपछि नेपाल तिब्बत युद्धले नयाँ ऊर्जा प्राप्त गर्यो। नेपालमा समर्पा लामा आउने कारणमा दुई भनाइहरूमा प्रचलित भएको पाइन्छ। पहिलो भनाइअनुसार तिब्बतको धार्मिक मठ तासिलुम्पोका धर्मगुरु रिन्छेप लामा चिनिया सम्राट चेनलुङको 70औं जन्म जयन्तीको अवसरमा सम्राटलाई आशीर्वाद दिन पेचिङ गएका थिए। त्यसै बखत पिन्छेन लामाको कसैले हत्या गरिदियो। पिन्छेन लामाको हत्या भएपछि यिनको अवतार नहुन्जेलसम्मका लागि यिनका भाइ समर्पा लामाले तासिलुम्पोको हर्ताकर्ता भएर काम गरेका थिए।
त्यसबखत यिनले तासिलुम्पोको धेरै धनमाल गिनामिना गरेका थिए। आफूमाथि कारबाही हुन्छ भन्ने डरले समर्पा लामा आफ्ना सबै सम्पत्ति र 15 जना समर्थकहरूका साथ भागेर नेपालको शरणमा आए। अर्को भनाइअनुसार पिन्छेन लामाको हत्यापछि समर्पा लामा र यिनका भाइ दुङपा त्रुलुकका बीचमा धन सम्पत्तिको बाँडफाँडको कुरालाई लिएर झगडा भयो। त्यसै बखत समर्पा लामा अपार धन सम्पत्तिका साथ छुम्बी घाटीको बाटो सिक्किम हुँदै शरणार्थीको रूपमा नेपाल आएका थिए। समर्पा लामा नेपालमा जुनसुकै कारणले आएको भए पनि तिब्बतले यिनलाई फिर्ता गर्न नेपालसँग माग गर्न थाल्यो। बहादुर शाहले यिनलाई फिर्ता गर्नु सट्टा धर्मपुत्र गराई नागरिक र सल्लाहकार बनाइराखे। यसले गर्दा नेपाल र तिब्बतका बीचको सम्बन्ध असाध्यै बिग्रियो। अन्त्यमा यसले गर्दा नेपाल र तिब्बतका बीचमा युद्ध भयो। बहादुर शाहले कृष्ण शाह, रणजित पाण्डे, बम शाह, देवीदत्त इत्यादिको नेतृत्वमा तिब्बतमाथि आक्रमण गर्न नेपाली फौज त्यसतर्फ पठाए। यस फौजले साधारण युद्धपछि तिब्बतको कुती, केरुङ, झोका र सिकारजुङमाथि अधिकार गर्यो। यसरी नेपाली फौजले एकपछि अर्को युद्धमा सफलता प्राप्त गर्दै गएको देखि तिब्बतले नेपालसँग सन्धिको प्रस्ताव राख्यो। 2 जुन 1789 तिब्बत र नेपाली प्रतिनिधिका बीचमा केरुङमा एक सन्धिमा हस्ताक्षर भयो। केरुङ सन्धिको साक्षीको रूपमा बम शाह, हरिहर उपाध्याय, श्यामलाल पाण्डे, धुरिन काजी, तेन्जिङ पेन्जो छिरिङ, लामा इत्यादिको नाम उल्लेख गरिएको बताइन्छ। यस सन्धिका मुख्य धाराहरू यस्ता थिए। 1. नेपाललाई तिब्बतले प्रतिवर्ष 50,001 रुपैयाँ बुझाउनु पर्ने। 2. तिब्बतले नेपालबाट पठाएको मुद्रा प्रचलनमा ल्याउनु पर्ने र नेपालबाट पठाइएको नयाँ मुद्रा 1 को मल्लकालको खोटा 2 टक बराबर हुने। 3. नेपालले आफ्नो व्यापार विस्तारका निम्ति ल्हासामा वकिल राख्न पाउने। 4. तिब्बतले नेपालमा शुद्ध नुन पठाउनु पर्ने। तिब्बतले छुम्बी उपत्यकाको बाटो बन्द गरी नेपालको बाटो भएर भारतसँग व्यापार गर्नुपर्ने। 5. 6. प्रत्येक वर्ष तिब्बतबाट 1 लामा आशीर्वचन दिन नेपाल आउने। र 7. तिब्बतले पहिलो सालको किस्ताको रूपमा बुझाउनु पर्ने रकम बुझाएमा नेपाली फौजले आफूले जितेको भूभागबाट हट्नुपर्ने। दोस्रो, नेपाल, तिब्बत र चीन युद्ध। केरुङको सन्धि अनुसार तिब्बतले नेपाललाई पहिलो वर्ष बुझाउनु पर्ने रकम बुझायो, तर दोस्रो वर्षदेखि तिब्बतले यो रकम बुझाएन। यसको विपरीत तिब्बतले केरुङको सन्धिमा संशोधन गर्ने प्रस्ताव राख्यो। यस सम्बन्धमा तिब्बतसँग कुरा गर्न नेपाली प्रतिनिधिमण्डलका साथमा समर्पा लामा पनि गएका थिए। तिब्बती अधिकारीहरूले वार्तामा भाग लिनुको सट्टा समर्पा लामालाई समात्ने कोसिस गर्न थाले। तिब्बतको यो चालबाजी बुझेर नेपाली प्रतिनिधिमण्डलको उल्टै त्यहाँका काजीहरूलाई समातेर नेपाल ल्याए। यसले गर्दा वार्ता भङ्ग भयो र युद्धको पुनरावृत्ति भयो। तिब्बतले नेपालका विरुद्ध युद्धमा सहयोग गर्न चीनलाई नभनेर भारतको इस्ट इन्डिया कम्पनी सरकारलाई अनुरोध गरेको थियो। तिब्बत चीनको करद राज्य भएको हुनाले नेपाल तिब्बतको झगडामा कम्पनी सरकारले हस्तक्षेप गर्नु उचित ठानेन। यसका साथै यस किसिमको हस्तक्षेपले गर्दा चीन र कम्पनीका बीचको सम्बन्ध बिग्रेर यी दुवैका बीचको व्यापारमा पनि प्रतिकूल असर पर्ने थियो। भारतको इस्ट इन्डिया कम्पनी सरकारले तिब्बतलाई मद्दत नगरे पनि चीन सरकार नेपाल र तिब्बत बीचमा भएको यस युद्धको विषयमा पूर्ण जानकारी राख्दथ्यो। तिब्बतमा रहेका चिनिया अव्वाहरूले यस विषयमा आफ्ना सरकारलाई बराबर सूचना दिने गर्दथे। यस विषयमा तथ्य पत्ता लगाउन चिनिया सम्राटले छिरिङतेह नामका अधिकारीलाई तिब्बत पठाए। यिनकै सिफारिसमा चिनिया सम्राटले नेपालका विरुद्धमा युद्ध सहयोग गर्न आफ्ना फौज तिब्बत पठाए। चीनको संलग्नताले गर्दा नेपाल तिब्बत युद्धले नेपाल तिब्बत र चीन युद्धका रूपमा लियो। 6 अगस्त 1791 दामोदर पाण्डे, बम शाह, देवदत्त थापाको नेतृत्वमा गएको 4000 नेपाली फौजले कुतीमाथि आक्रमण गर्यो। केही समयको युद्धपछि कुतीमाथि नेपाली फौजले अधिकार गर्यो। त्यसपछि नेपाली फौजले सिङबे, टिङ्गरी, सिकारजुङमाथि अधिकार गर्दै तासिलुम्पोसम्म पुग्न सफलता प्राप्त गर्यो। त्यसपछि नेपाली फौजका सेनापति दामोदर पाण्डेले केरुङको सन्धिको उल्लङ्घन गरे बापत तिब्बतसँग 50 धार्नी सुन र 91 किस्ता रकमको माग गरे। तिब्बतले उक्त मागलाई अस्वीकार गरेपछि नेपाली फौजले तासिलुम्पो मठको सम्पूर्ण बहुमूल्य वस्तु लुटेर नेपाल ल्यायो। यो कुरा थाहा पाएपछि चिनिया सम्राटले जनरल टुङट्वाङको नेतृत्वमा ठूलो संख्यामा चिनिया फौज तिब्बत पठाए। तिब्बत र चीनको संयुक्त फौजले नेपाली फौजमाथि अन्धाधुन्दा आक्रमण गर्यो। यस आक्रमणबाट नेपाली फौजको रक्षा गर्न 1792 मा नेपाल सरकारले भारतको इस्ट इन्डिया कम्पनी सरकारसँग आर्थिक र सैनिक सहायताको माग गर्दै वाणिज्य सन्धि गरेको थियो। बाठा अङ्ग्रेजहरू नेपाल र तिब्बतको युद्धमा अनावश्यक किसिमबाट संलग्न भएर आफ्नो जनधनको क्षति गर्न चाहँदैन थियो। साथै यसरी यस युद्धमा नेपाललाई साथ दिनाले अङ्ग्रेज, तिब्बत र चीन सम्बन्धमा पनि प्रतिकूल असर पर्ने थियो। त्यसैले यस सन्धिको खास कुनै उपलब्धि भएन। चिनिया फौजको सहयोगबाट तिब्बती फौजले नेपाली फौजलाई विभिन्न युद्धमा पराजित गर्यो। नेपाली फौज केरुङ, रसुवा र धुन्चेबाट पछि हट्न बाध्य भयो। चिनिया फौज अगाडि बढ्दै
धैबुङसम्म पुग्यो। यस फौजले धैबुङमाथि पनि अधिकार गर्यो। त्यसपछि नेपाली फौज बेत्रावती नदीदेखि दक्षिणतर्फ मोर्चाबन्दी गरेर बस्यो। चिनिया फौज बेत्रावती नदीको उत्तरी क्षेत्रसम्म आइपुगेको थियो। यसरी दुश्मनहरू राजधानी काठमाडौँदेखि केवल 26 मिल टाढासम्म आइपुगेको खबरबाट नेपाली अधिकारीहरू आत्तिसकेका थिए। काठमाडौँमा रहेको सम्पूर्ण खजना मकवानपुरको सुरक्षित ठाउँमा पुर्याइएको थियो। यस समयसम्ममा नेपाल र चीनतर्फका निकै फौज मरिसकेका थिए। त्यसै हुनाले यस युद्धलाई दुवै पक्षले लम्ब्याउन चाहँदैनथे। चिनिया फौज नेपालको राजधानी नजिक आइसके पनि यसले कम्ती समस्या भोग्नु परेको थिएन। यस फौजले रसद पानीको निकै अभाव भोग्नु परेको थियो। यस फौजका निम्ति चीनबाट थप सैनिक सहयोग प्राप्त हुने सम्भावना पनि कम हुँदै गएको थियो। चिनिया फौजको स्थिति बुझेर नेपालले केही समय युद्ध जारी राखेको भए पनि नेपाली फौज विजयी हुन सम्भव थियो। जे भए पनि नेपालले चीनसँग सन्धि गर्नु नै उपयुक्त ठान्यो। चिनिया फौजका जनरल टुङ ट्वाङले शान्ति वार्ता गर्न नेपालसँग निम्नलिखित माग गरेका थिए। 1. शान्ति वार्तामा नेपालका राजा रणबहादुर शाह र नायब बहादुर शाह दुवैले भाग लिनुपर्ने। शान्ति वार्ताका निम्ति चिनिया फौजलाई नुवाकोटमा आउन दिनुपर्ने। 2. 3. नेपालसँग शान्ति वार्ता चल्ने र आफूले तिब्बत फर्कनुपर्ने सुनेर समर्पा लामाले आत्महत्या गरेका थिए। त्यसैले यिनको अवशेषहरूको परीक्षण गर्न चिनिया फौजलाई हस्तान्तरण गर्नुपर्ने। 4. तासिलुम्पू मठमा लुटिएको सम्पूर्ण सम्पत्ति नेपालले तिब्बतलाई फर्काउनुपर्ने। र 5. सन् 1789 को केरुङ सन्धिको मूल प्रति चीनलाई फिर्ता दिनुपर्ने। नेपालले चीनको पहिलो र दोस्रो मागलाई अस्वीकार गर्यो। यसले गर्दा नेपाल र चीनका बीचमा पुनः युद्ध हुन सक्ने सम्भावना बढ्यो। चिनिया सरकार यस युद्धको नतिजा सधैँ आफ्नै पक्षमा हुनेछ भन्ने कुरामा ढुक्क थिएन। त्यसैले चिनिया सम्राटले नेपालीहरूको चाहना अनुसार आफ्नो पहिलो र दोस्रो माग फिर्ता लिन र सन्धि गर्न आफ्ना जनरललाई आदेश दिए। 30 सेप्टेम्बर 1792 बेत्रावतीको किनारमा नेपालका तर्फबाट देवीदत्त थापा र चिनिया तर्फबाट जनरल टुङ ट्वाङले बेत्रावतीको सन्धिमा हस्ताक्षर गरे। यस सन्धिका निम्नलिखित मुख्य धाराहरू थिए। 1. नेपाल र तिब्बतका बीचमा सदा मैत्री र भातृत्व कायम रहने र कुनै मतभेद भएमा त्यसको समाधान ल्हासास्थित चिनिया अम्बानको माध्यमबाट टार्ने। 2. चीन सम्राटप्रति आदरभाव राख्न नेपालले प्रत्येक 5 वर्षमा उपहार पठाउने र त्यसरी उपहार लिएर जाने प्रतिनिधिमण्डलका सम्पूर्ण सदस्यहरूको खाने बस्ने तथा यातायातको सम्पूर्ण व्यवस्था चिनिया सरकारले गर्ने र नेपालमा पनि त्यस्तै उपहार पठाउने। 3. नेपाल र तिब्बतको सिमाना चिनिया अधिकारीले निर्धारित गर्ने। 4. नेपालमा तेस्रो देशबाट आक्रमण भएमा चीनले नेपाललाई सहयोग गर्ने। 5. समर्पा लामाका अवशेष, उनका परिवार र सहयोगी समेतलाई तिब्बत फिर्ता गर्ने। 6. नेपालले सन् 1789 को सन्धिबाट प्राप्त मुद्रा सम्बन्धी विशेषाधिकारको कुनै दावी गर्न नपाउने। 7. नेपालको भूमिबाट चीनले आफ्ना सेना फिर्ता गर्ने र नेपालीहरूको ल्हासामा लुटिएको सम्पत्तिको क्षतिपूर्ति चीनले उपलब्ध गराइदिने। र 8. सैनिक बाहेक जुनसुकै नेपाली व्यापारीले तिब्बतमा आफ्नो इच्छाअनुसार व्यापार गर्न, कल कारखाना खोल्न र यात्रा गर्न पाउने। नेपाल, तिब्बत र चीनका युद्धका परिणामहरू कस्ता थिए त? नेपाल, तिब्बत र चीन युद्धको चीन तथा नेपालको इतिहासमा अनेक दूरगामी परिणामहरू भएका थिए। यस युद्धले तिब्बत, चीन, नेपाल तीनवटै देशलाई हानि पुर्याएको थियो। यस युद्धले नेपालको राजनैतिक तथा आर्थिक अवस्थामा अत्यन्त नकारात्मक प्रभाव पारेको थियो। यस युद्धले नेपालको राजनैतिक तथा आर्थिक अवस्थामा कस्तो प्रभाव पारेको थियो भने यस युद्धपछि चीनका सम्राटले तिब्बतमा चिनिया मुद्राको प्रचलन गर्ने र नेपाली मुद्रा बन्द गर्ने आदेश जारी गरेको थियो। यस आदेशले गर्दा मध्यकालदेखि नेपालले चाँदीको मुद्रा तिब्बत पठाएर सुन झिकाएर आर्थिक लाभ गर्ने परम्परामाथि प्रतिकूल असर पर्यो। नेपाली मुद्रामा रोग लाग्नाले नेपालले निकै ठूलो आर्थिक तथा क्षति भोग्नु पर्यो। पृथ्वीनारायण शाहको शासनकालदेखि नै मुद्राको कुरालाई लिएर निकै समयदेखि जुन विवाद चलेको थियो त्यो यस युद्धपछि भने अन्त्य भयो। यस युद्धपछि नेपालले तिब्बतमा आफ्नो मुद्रा चलाउने प्रयास गर्न पाएन। तिब्बतमा मल्लकालदेखि प्रचलित मुद्राको अवमूल्यन गरियो। चीनले तिब्बतमा मुद्रा छाप्ने टक्सारको स्थापना गरेको थियो। यस युद्धपछि भएको सन्धिअनुसार नेपाल र चीनले एक अर्कालाई उपहार पठाउनु पर्ने भयो। नेपालले चीनका बादशाहलाई सामान्य किसिमका उपहार पठाउने गर्दथ्यो भने त्यसको तुलनामा चीनले अनेक बहुमूल्य वस्तुहरू उपहारको रूपमा पठाउने गर्दथ्यो। नेपालले प्राय हात्ती, घोडा, मयूर र गैंडाका खाग उपहारको रूपमा चीन पठाउने गर्दथ्यो। नेपालबाट पहिलो पटक चीनमा उपहार लिएर जाने नेपाली प्रतिनिधिमण्डलको नेतृत्व देवीदत्त थापा र प्रतिमान राणाले गरेका थिए। चीन सम्राटले नेपालका राजा रणबहादुर शाहलाई अर्देनी वाङ, महान सम्राट र बहादुर शाहलाई कवाङ भन्ने उपाधि दिएका थिए।
सन् 1792 को सन्धिपछि 5 वर्षमा पठाउने उपहार अन्तर्गत 115 वर्षको अवधिमा नेपालले 18 पटक उपहार पठाएकोमा तीमध्ये 3 वटा प्रतिनिधिमण्डल पेचिङ पुग्न नसकेर बाटैबाट फर्केको थियो। उपहारको आदान प्रदानले नेपाललाई आर्थिक र राजनैतिक लाभ पनि प्राप्त भएको थियो। उपहारको बहानामा नेपालले तिब्बत र चीनमा थोरै मात्रामा भए पनि आफ्नो व्यापारलाई जारी राखेको थियो। यसले तिब्बतमा रहेका नेपाली व्यापारीहरूको हितको संरक्षण पनि गर्दथ्यो। यसका साथै उपहार लिएर जाने नेपाली प्रतिनिधिमण्डलका सदस्यहरूले चीनमा रहेर त्यहाँको राजनैतिक गतिविधिहरूको सूचना नेपाल पठाउँथे। नेपालले चीनमा सौगात पठाउने कुरालाई लिएर नेपाल चीनको करद राज्यको रूपमा रहेको थियो भनी केही इतिहासकारहरूले नेपालको सार्वभौम सत्तामा शङ्का पनि व्यक्त गरेका छन्। तर यो सौगात दुवैतर्फबाट आदान प्रदान गरिने हुनाले को कससँगको कदर राज्य थियो भन्ने प्रश्न उठ्न सक्छ। त्यसैले सौगातको रूपमा नेपाललाई चीनको कदर राज्य मान्न सकिन्न। नेपाल तिब्बत युद्धमा चीन पनि सामेल भएपछि नेपालमाथि ठूलो सङ्कट आइपर्यो। यस सङ्कटबाट मुक्ति पाउन नेपाललाई कुनै मित्र राष्ट्रको सहयोगको आवश्यकता पर्यो। आफूसँग अरू कुनै विकल्प नभएको हुनाले यस युद्धको समयमा सहयोग गर्न भारतको इस्ट इन्डिया कम्पनीलाई अनुरोध गर्यो। कम्पनी सरकार नेपालको यस परिस्थितिबाट फाइदा उठाउन चाहन्थ्यो। यसै मौकालाई छोपेर नेपालसँग व्यापारिक सन्धि गर्ने प्रस्ताव राख्यो। अन्य कुनै बाटो नदेखेर अङ्ग्रेजहरूसँग आर्थिक तथा सैनिक सहयोगको पाउने आशमा नेपालले व्यापारिक सन्धि गर्ने प्रस्तावलाई स्वीकार गर्नु पर्यो। 1 मार्च 1792 मा नेपालले कम्पनी सरकारसँग वाणिज्य सन्धिमा हस्ताक्षर गर्यो। यस सन्धिमा कम्पनी सरकारका तर्फबाट मी जोतनाथन डङ्कन र नेपालका तर्फबाट नायब बहादुर शाहले हस्ताक्षर गरेका थिए। यस सन्धिपछि नेपाल तिब्बत र चीन युद्धमा आर्थिक वा सैनिक हस्ताक्षर सहयोग गर्नु सट्टा कम्पनी सरकारले कर्णेल विलियम कर्कपैट्रिकलाई युद्धमा मध्यस्थता गर्न नेपाल पठायो। 3 मार्च सन् 1793 मा विलियम कर्कपैट्रिक नेपाल आउँदा नेपाल तिब्बत र चीन युद्ध समाप्त भइसकेको थियो। त्यसैले यिनको आगमनको कुनै औचित्य रहेन। यिनी केही दिन नुवाकोट र त्यसपछि स्वयम्भूमा बसेर 21 दिनपछि 24 मार्च 1793 मा भारत फर्केर गए। आफ्नो छोटो बसाइको समयमा नेपाल सम्बन्धी अध्ययन गरेर नेपालको पहिलो इतिहास लेखेर सम्पूर्ण नेपालीलाई ठूलो गुण लगाएर गए। बहादुर शाह नेपाली आकाशका उज्जवल नक्षत्र थिए। यिनको सौरभ, वीरता र साहसलाई नेपालका उदाउँदा पिँढीले सधैँ सम्झिरहनेछन्। यस्ता पराक्रमी बहादुर नामलाई सार्थक पार्ने बहादुर शाहको 81 कसरी पतन भयो भन्ने कुरा नेपालको इतिहासमा चाख राख्ने सबैका निम्ति जिज्ञासाको विषय हुन सक्छ। त्यसैले हुनाले यहाँ यिनको पतनको कारणको बारेमा केही लेखाजोखा गर्न खोजिएको छ। रणबहादुर शाहको वयस्कता। नेपाल तिब्बत र चीनको युद्ध सकिएपछि रणबहादुर शाह पनि वयस्क हुँदै गएका थिए। नेपालले बेत्रावतीको सन्धिमा हस्ताक्षर गरेको 6 महिना पनि नपुग्दै रणबहादुर शाह 18 वर्ष पुगिसकेका थिए। त्यसपछि पनि केही समय काका भतिजाले मिलेर शासन सञ्चालन गरे। त्यस्तैमा यिनलाई एक्लैले शासन सञ्चालन गर्ने रहर चल्यो। यसका साथै बहादुर शाहका विरोधीहरूले पनि यिनलाई स्वतन्त्रतापूर्वक राज्य आफैले चलाउन उचाल्न थाले। त्यस्तै परिस्थितिमा 6 जुन 1794 मा रणबहादुर शाहले बहादुर शाहलाई नायबीबाट निष्कासित गरेर राजकाज सम्बन्धी सम्पूर्ण अधिकार आफ्नो हातमा लिए। नेपालको इतिहासमा दरबारिया षड्यन्त्र कहिलेदेखि प्रारम्भ भयो भन्न निकै गाह्रो छ। प्राचीन कालदेखि मध्यकाल र आधुनिक कालसम्म दरबारिया षड्यन्त्रको परम्परा यथावत कायम रह्यो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि यिनका भाइहरूले विजित राज्यहरू आफूहरूमा बाँडिदिन अनुरोध गरेका थिए। यिनले भाइहरूको यस अनुरोधलाई पूर्ण रूपमा अस्वीकार गरिदिए। त्यसपछि यिनका भाइहरूले दाजुको विरोध गरेर दुश्मनको शरणमा जान थाले। त्यसै समयदेखि दाजुभाइहरूमा एकअर्का आपसमा आशंका बढ्न थाल्यो। यसै शङ्काले प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीसँग बहादुर शाहको सधैँ सङ्घर्ष चलिरह्यो। त्यसै पृष्ठभूमिमा प्रताप सिंह शाहका पुत्र रणबहादुर शाहसँग भाइ बहादुर शाहको सङ्घर्ष प्रारम्भ भयो। प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीको मृत्यु हुँदा रणबहादुर शाह बालक नै थिए। त्यसैले सबै कुराहरू सामान्य ढङ्गले चलेको थियो। दरबारियाहरूले रणबहादुर शाहलाई भड्काउन पनि पाएका थिएनन्। तर यिनी वयस्क भएपछि यी षड्यन्त्रकारीहरूले यिनलाई बहादुर शाहका विरुद्धमा भड्काउन थाले। नेपालको दरबारमा अङ्ग्रेज विरोधी एक गुट तयार भएको थियो। यो गुट अङ्ग्रेजहरूसँग कुनै पनि किसिमको सम्पर्क र सम्बन्ध राख्ने कुराको कट्टर विरोधी थियो। तर परिस्थितिले गर्दा बहादुर शाहले भारतको बेतिया तथा अन्य ठाउँहरूमा शरण लिनु परेको थियो। त्यस बखत यिनले बाध्यतावश अङ्ग्रेजहरूसँगको सम्पर्कमा आउनु परेको थियो।
यिनी अङ्ग्रेजहरूको सम्पर्कमा भए पनि यिनको हृदयमा भएको राष्ट्रियता मरेको थिएन। यिनी भारतमा अङ्ग्रेजहरूको गतिविधिको सम्बन्धमा नेपालमा बराबर पत्र पठाउने गर्दथे। यिनी भारतमा निर्वासित जीवन बिताइरहँदा पनि एकीकरण सम्बन्धमा नेपालमा आवश्यक सल्लाह दिने गर्दथे। अङ्ग्रेजहरूसँग द्रोह राखेर एकीकरणको काम सफलतापूर्वक सम्पन्न गर्न सकिँदैन भन्ने कुरा यिनलाई राम्ररी थाहा थियो। त्यसै हुनाले आन्तरिक रूपमा जसोतसो भए पनि बाह्य रूपबाट बहादुर शाहले अङ्ग्रेजहरूसँग अत्यन्त नजिकको सम्बन्ध राखेका थिए। यिनले दाजु प्रताप सिंह शाहका विश्वासिला चिकित्सक फादर मैक लेजेन्लोसँग आफ्नो बिरामीको सम्बन्धमा कुरा गर्दा यिनलाई राजनीतिको तनावबाट मुक्त हुन सल्लाह दिएको थियो। नेपाल, तिब्बत र चीनको युद्धको समयमा राष्ट्रको सुरक्षाका निम्ति यिनले इस्ट इन्डिया कम्पनी सरकारसँग वाणिज्य सन्धि गरेका थिए। युद्ध सकिएपछि यिनले कर्णेल विलियम कर्कपेट्रिकको मिसनलाई कुनै वास्ता गरेनन्। यो मिसन बाध्य भएर स्वदेश फर्कियो। बहादुर शाहको कूटनीतिलाई नबुझेर यिनलाई अङ्ग्रेज भक्त वा समर्थक भन्ने झुटा आरोप पनि लगाइयो। नेपाल, तिब्बत र चीन युद्ध। नेपाल, तिब्बत र चीन युद्ध बहादुर शाहको पतनको मुख्य कारण थियो। यस युद्धबाट नेपाललाई कुनै फाइदा नभएको, बरु उल्टै आर्थिक तथा सैनिक क्षति भएकाले बहादुर शाहका विरोधीहरूलाई यिनका विरुद्ध राजा रणबहादुर शाहलाई कुरा लगाउन सजिलो भयो। रणबहादुर शाहले यिनीसँग आफ्नो नायवी कालको 9 वर्षमा भएको सम्पूर्ण खर्चको हिसाब बुझाउन माग गरे। यति लामो समयको हिसाब एकैपटक छोटो अवधिमा बुझाउन सक्ने कुरा थिएन। यसरी रकम हिनामिना गरेको आरोपमा बहादुर शाहलाई नायवीको कार्यभारबाट मुक्त गरियो। यिनी राजनीतिबाट सन्यास लिएर धर्म कर्मतर्फ लागे। यस्तैमा यिनी बसेका भवनमा विदुर शाही र शेरबहादुर शाही पनि बस्न आए। यसै कुरालाई लिएर काका भतिजामा द्वन्द्व सुरु भयो। रणबहादुर शाह दरबारमा बस्न नसकेर पशुपतिमा तीर्थयात्रीहरूलाई बनाएको धर्मशालामा बस्न गए। त्यहाँ पनि यिनलाई सुख साथ बस्न दिइएन। यिनीमाथि चिनिया अम्बानलाई गोप्य रूपमा चिठी लेखेर राष्ट्रको गोप्यता भङ्ग गरेको आरोप लगाइयो। 19 फेब्रुअरी 1796 मा यिनलाई 81 वर्तमान परोपकार रहेको ठाउँको जेलमा कैद गरियो। करिब 3 महिनाको जेल जीवनपछि 24 जुन 1786 मा यिनको कैद खानामा नै मृत्यु भयो। यिनको मृत्युका सम्बन्धमा विभिन्न मतहरू पाइन्छन्। इतिहास शिरोमणि बाबुराम आचार्यको कथनअनुसार बहादुर शाहको स्वाभिमानी मृत्यु नभएर रातको समयमा भएको हत्या थियो। केहीले रणबहादुर शाहले यिनको हत्या गरेका थिए भनी ठोकुवा पनि गरेका छन्। अन्य केहीले आत्महत्या गरेको आशंका पनि गरेका छन्। जे भए पनि बहादुर शाहको मृत्यु स्वाभाविक रूपबाट भएको थिएन भन्ने चर्चा छ। पृथ्वीनारायण शाहले दुईतिर एकैपटक युद्ध नखोल्नु भनी दिव्योपदेशमा बोलेका थिए। तर यसको विपरीत बहादुर शाहले पश्चिम र उत्तर दुवैतर्फ एकसाथ युद्ध प्रारम्भ गरेका थिए। यसले गर्दा तिब्बत र चीनसँगको युद्धमा नेपालको हार भएको थियो। उत्तरतर्फको युद्ध यिनको हार रहर थिएन। यिनले बाध्यतावश तिब्बत र चीनसँग युद्ध गर्नु परेको थियो। तैपनि युद्धको सम्पूर्ण दोष यिनलाई नै लगाइयो। अप्रिल 1797 मा रणबहादुर शाहले सर्वजित पाण्डे र चामु भण्डारीको हात लासामा रहेका चिनिया अम्बानलाई पत्र पठाएका थिए। उक्त पत्रमा बहादुर शाहले गरेका 12वटा गल्ती देखाइएको थियो। उक्त पहिलो गल्तीमा बहादुर शाह, दलमर्दन शाह र अरू भारदारहरूले मतो गरी प्रताप सिंह शाह र स्वरूप सिंह कार्कीको टाउको काट्ने योजना बनाएको, दोस्रोमा राजेन्द्र लक्ष्मीलाई नहुँदो आरोप लगाएर जेल राखेको, तेस्रोमा सर्वजित राणाको हत्या गरेको, चौथोमा राजेन्द्र लक्ष्मीलाई विषमान गराउने प्रयास गरेको, पाँचौँमा बहादुर शाहको विवाहमा गोर्खा जाँदा बुढी गण्डकीमा बगाउने निर्णय गरेको, छैठौँमा दक्षिणकाली दर्शन गर्न जाँदा मार्नका निम्ति मसान प्रयोग गरेको, सातौँमा बसन्तपुरको दरबारमा मार्न आउँदा मोतीलाल नामको कुकुरले झम्टदा तरबारले हान्दा ढुङ्गामा पर्दा आगो निस्केको, आठौँमा चोरेर मोहर मारेको, नवौँमा मार्न आउँदा पुनी दाईले ढोका बन्द गरेको, 10औँमा 3 सलाम नगरेको, 11औँमा भोटसँग जुधेर देउता भिकारेको र 12औँमा फिरिङ्गी नल्याउनु भनी पुर्खाको आदेश विपरीत फिरिङ्गी निम्त्याएको कुरा गरिएको थियो। रणबहादुर शाहले राष्ट्रभक्त बहादुर शाहप्रति लगाएका यी सम्पूर्ण आरोपहरू कपोल कल्पित र मनगढन्ती थिए। बहादुर शाहको उपलब्धि र मूल्याङ्कन। नायबको रूपमा बहादुर शाहको शासन निकै उपलब्धिपूर्ण थियो। 9 वर्षको छोटो नायबी कालमा यिनले जुन गौरवमयी काम गरे त्यो नेपाल र नेपाली रहेसम्म अजर अमर रहनेछ। राज्य सञ्चालनमा छोटो अवधिमा के गर्न सकिन्छ र भन्ने पलायनवादीहरूका निम्ति यिनको शासनकालले राम्रो जवाफ दिएको थियो। पृथ्वीनारायण शाह आफ्ना सहयोगीहरूलाई चाँडो गर, ढिलो नगर, चाँडो गर भनी बराबर चाँडो शब्दको प्रयोग गर्ने गर्दथे। यिनी कुनै पनि काममा ढिलासुस्ती भएको मन पराउँदैन थिए। यिनका पुत्र बहादुर शाहमा पनि पिताका सबै गुण विद्यमान थिए।
बहादुर शाह आफ्ना पिता जस्तै सबै काम चाँडो होस् भन्ने चाहन्थे। अत्याधिक तनाव र राष्ट्र विकासको उत्कृष्ट अभिलाषाले गर्दा यिनी बराबर बिरामी परिरहन्थे भन्ने कुरा पादरी माइकल एन्जोलोले यिनलाई लेखेको पत्रबाट पनि थाहा पाइन्छ। बहादुर शाहको आश्रित राज्यप्रतिको नीति अत्यन्त सौहार्द तथा फरक थियो। यिनले आफ्नो अधीनता स्वीकार गर्ने राज्यका राजाहरूलाई सामन्तको रूपमा पनि ती राज्यहरू प्रदान गरेर दूरदर्शिताको परिचय दिएका थिए। यिनले युद्धका निम्ति अघि सरेर आउने राज्यहरूमाथि आक्रमण गर्न निर्देशन दिएका थिए। त्यसै नीति अनुसार यिनले पाल्पालाई पनि आफ्नो आश्रित राज्यको रूपमा राखेका थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्दाको परिस्थिति र बहादुर शाहको समयको स्थितिमा निकै भिन्नता आइसकेको थियो। पृथ्वीनारायण शाहलाई उपत्यकाका राज्यहरू जितेर छिटै एकीकरण सम्पन्न गर्न हतार भएको थियो। त्यसैले यिनले आफूले जितेका राज्यहरूलाई तुरुन्त नेपाल अधिराज्यमा गाभे। त्यस बखत यिनले कडा नीति नलिएका भए एकीकरण सम्भव हुने थिएन। बहादुर शाहले जुन समयमा नायबी लिएका थिए त्यस बखतसम्म नेपाल विशाल र समृद्ध राष्ट्र बनिसकेको थियो। यस्तो भिन्न परिस्थितिमा पनि पृथ्वीनारायण शाहको पनि बहादुर शाहले जस्तै नीति हुनुपर्थ्यो भन्नु कूटनीतिको राम्रो पहिचान गर्न नसक्नु हो। यी पिता पुत्रले जे जस्तो गरे ती सबै बुद्धिमानी पूर्ण र परिस्थितिजन्य काम थिए। बहादुर शाहले आफ्नो सम्पूर्ण चिन्तन र शक्ति एकीकरण कार्यमा लगाउनु परेको थियो। तैपनि यिनले राष्ट्रका निम्ति गरेका सुधार कार्यहरूको जगमा आधुनिक नेपालको निर्माण भएको छ भन्ने कुरा निर्विवाद सत्य मान्न सकिन्छ। यिनले प्रशासन व्यवस्था, भूमिको वर्गीकरण र न्याय व्यवस्थापनको सुदृढीकरण गर्ने काममा दिएको योगदानलाई विशेष उल्लेखनीय मान्न सकिन्छ। प्रशासन व्यवस्था देशको शासन व्यवस्थाको सुदृढीकरणका निम्ति सबभन्दा पहिला लिखित स्थिति बन्देज कानुनको तर्जुमा गर्ने पहिलो शासक नै बहादुर शाह थिए। सन् 1792 मा यिनले नुवाकोट बेसीको त्रिशुलीको किनारको सेतो दरबारमा बसी स्थिति बन्देजको कागज लेख्न लगाएका थिए। यिनको यस कागजमा राजाले गर्नुपर्ने दिनचर्या, कर्मचारीहरूको विधा र काम कर्तव्यको विषयमा स्पष्ट उल्लेख गरिएको थियो। यिनले बाँधेको स्थितिमा राजाले 4 घडी दिन चढ्दा ओछ्यानबाट उठ्नु, 12 घडीसम्ममा स्नान, पूजा भुजा पनि गरिसक्नु, 6 घडी अर्थात् 12 देखि 18 घडीसम्म सुत्नु, 2 घडी अर्थात् 18 देखि 20 घडीसम्म मन्त्री भारदारहरूसँग एकान्त सल्लाह गर्नु, 20 देखि 29 घडीसम्म 9 घडी कचहरीमा बस्नु, देश विदेशका कुरा बुझ्नु, 30 घडी अर्थात् साँझमा सन्ध्या गर्नु, बेलुका 4 घडी अर्थात् रात जाउन्जेलसम्म मन्त्री भारदारहरूसँग बसी कचहरी गर्नु भन्ने कुरा उल्लेख गरिएको थियो। बहादुर शाहले बाँधेको यस स्थितिमा कौटिल्यको अर्थशास्त्रको प्रभाव परेको देखिन्छ। तर कौटिल्यको अर्थशास्त्रको तुलनामा यिनले बाँधेको स्थिति छोटो र सरल थियो। बहादुर शाहले कर्मचारीहरूको विधा सम्बन्धमा बाँधेको स्थितिबारे अनुसार पर्वतेलाई वार्षिक 23 दिन र नेवारहरूलाई 27 दिन बिदा दिने नियम बनाएका थिए। बहादुर शाहले प्रशासनमा शुद्धता ल्याउन र कर्मचारीहरूको एकअर्काको काममा हस्तक्षेप नगरून् भन्ने उद्देश्यले शक्ति पृथकीकरणको सिद्धान्तलाई अनुसरण गराउन विशेष व्यवस्था गरेका थिए। यिनले चौतारिया, काजी, सरदार, खन्जाची, डिट्ठा, जेठाबुढा, खरदार, कप्तान, सुबेदार, द्वारे, बिचारी, छेडभेल, इटाचप्ली, टुसाल, कर्पदार, अडैको काम छुट्याई अर्को पगरीको काम अरूले नगर्नु भनी स्पष्ट निर्देशन दिएका थिए। यसबाट प्रशासनमा समन्वयको अभाव नहोस् भन्नका लागि यिनले यति पगरीमा पनि जसलाई अख्तियार गरिदिनु छ उसैसँग बसी घटाई बढिया हुन्छ कि बढाई बढिया हुन्छ सो तजविज गरी बढी घटीको काम गर्नु भनी निर्देशन दिएका थिए। यिनले कर्मचारीहरूको सुविधा र पदोन्नतिको सम्बन्धमा पनि स्पष्ट धारणा राखेका थिए। यिनले भनेका थिए, हाकिमलाई नियुक्ति दिएपछि 3 वर्ष बाटो हेर्नु, राम्रो काम गर्नेलाई थमौती गरिदिनु, हाकिमहरूको जागिर खान्की निश्चित गरिदिनु र असल काम गर्नेलाई दर्जा बढाइदिनु, खान्की नबढाउनु। बहादुर शाहले राष्ट्रिय सुरक्षामा पनि विशेष ध्यान दिएका थिए। यिनले नेपाल उपत्यकामा एउटा बलियो किल्ला बनाउनु पर्ने कुरामा जोड दिएका थिए। यिनले किल्ला तुल्याउने ठाउँमा किल्ला बनाउनु, थाना बनाउने ठाउँमा थाना बनाउनु, अड्डा बनाउने ठाउँमा अड्डा बनाउनु भन्ने आदेश दिएका थिए। यिनले किल्लाको स्याहार सम्भार गर्ने कुराको पनि विशेष व्यवस्था मिलाएका थिए। बहादुर शाहले कर प्रणालीमा पनि सुधार गर्नु, भूमिको नाप गर्ने परम्पराको थालनी गरे। यिनले जग्गाको नापी गरी अब्बल, दोयम, सीम, चहार गरी 4 भागमा वर्गीकरण गरे। यी 4 किसिमका जग्गामा 4 किसिमका करको दर निश्चित गरिदिए। यिनले सिन्धु नाल्दुम पूर्व र दुधकोशी पश्चिमको सम्पूर्ण भूभागको नाप गर्ने आदेश दिएका थिए।
यिनले 20 मुरी माटाको अब्बल जग्गामा रु 3, दोयममा 4, सिममा 2 का दरले मालपोत निर्धारण गरिदिए। यिनले तराई क्षेत्रलाई आबाद गुल्जार गराउन र राजस्व बढाउनका लागि भूमिको सक्दो उपयोग गर्ने आदेश पनि दिएका थिए। यिनले जग्गा इजरा अर्थात् ठेक्कामा नदिन आदेश दिएका थिए। यिनले इजराको सट्टा जमिनदारी प्रथा कायम गर्ने कुरामा जोड दिएका थिए। यिनले सिपाही भर्ना गरी जागिरमा जग्गा दिने र जग्गा नपुग भएमा नगद दिने व्यवस्था मिलाएका थिए। यिनले रजौटाले दशैँमा 2 वटा राँगो बुझाउने र फागु पूर्णिमामा कर सिर्तो तिर्ने नियम बनाएका थिए। यिनको विचारमा लालमोहर गर्दा 4 जना मानिसको रोहबरमा गर्नु र गरेपछि त्यसको पालना गर्नु भन्ने थियो। यिनले न्यायिक र धार्मिक क्षेत्रमा पनि निकै ठुलो सुधार ल्याउने प्रयत्न गरे। बहादुर शाहको न्यायिक तथा धार्मिक क्षेत्रमा उल्लेखनीय उपलब्धि रहेको मानिन्छ। यिनले धर्मशास्त्रका आधारमा कानुनको निर्माण गर्ने कुरामा जोड दिएका थिए। यिनले ऐन बनाउँदा गुरु, पुरोहित, धर्माधिकार, धर्मशास्त्र पढेका पण्डित, भारदार, भला मानिस, महाजन राखी धर्मशास्त्रहरू र देशकाल परिस्थिति हेरी तावापत्रमा लेखाइराख्नु भन्ने सल्लाह दिएका थिए। यिनले अदालतका विचारीहरूलाई ऐन अनुसार मुद्दा छिन्नु भन्ने आदेश दिएका थिए। यिनको विचारमा न्याय दिने व्यक्तिले कहिले पक्षपात गर्नु हुँदैन। यिनले न्याय सम्पादन गर्न अदालतमा जतिजना विचारीको आवश्यकता पर्छ त्यतिजनालाई नियुक्ति दिनु र 4 जना पण्डित र 16 जना थर घर राख्नु भनेका थिए। यिनले अपराधीलाई पक्राउ गर्न अदालतमा एक कम्पनी पल्टन खटाइदिनु भन्ने निर्देशन पनि दिएका थिए। यिनले पुरोहितले जजमानलाई नछोड्नु र आफ्नो पुरोहित बाहेक जजमानले अन्य व्यक्तिलाई नपुज्ने सल्लाह पनि दिएका थिए। बहादुर शाह सच्चा देशभक्त, कर्तव्यपरायण, न्यायप्रेमी शासक थिए। राष्ट्रभक्तिको जुन उदाहरण यिनले पेश गरे त्यसको तुलना गर्नु अत्यन्त कठिन कार्य हो। यिनी हर हमेशा राष्ट्रको उन्नति र विकासका निम्ति चिन्तित रहन्थे भन्ने कुरा पादरी माइकल एन्जेलोले बाहुनी नानी लक्ष्मीनारायण उपाध्यायलाई बेतियाबाट लेखेको पत्रबाट पनि थाहा पाइन्छ। श्रोता, आजलाई नेपालको इतिहास नेपाल एकीकरण अभियानको अङ्क 3 सकियो। हामी चौथो अङ्कमा रणबहादुर शाहको शासनकाल कस्तो रह्यो, नेपाल एकीकरणमा उनको भूमिका कस्तो थियो, यो विषय जोड्दै उपस्थित हुनेछौँ। सुनिदिनु भयो, धन्यवाद, नमस्कार।